आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। राजनीतिक दलहरू बीचमा 16 बुँदे सहमति भएसँगै अब संविधान छिट्टै बन्नेछ, छिट्टै जारी हुनेछ भन्ने जनतामा एक खालको आशा पलाएको थियो र अलिकति खुसी हुने अवस्था पनि देखिएको थियो। त्यही रूपमा राजनीतिक दलहरू संविधान निर्माणको लागि तदारुकताका साथ अगाडि बढिरहेका थिए। यही बीचमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरिसके पछाडि भने अलिकति अवरोध सृजना हुन खोजेको हो कि जस्तो भएको छ। यसबीचमा पनि 16 बुँदे सहमतिले नसमेटेका केही विषयहरू, केही मुद्दाहरू अझै पनि विवादमै छन्। त्यो मिलाउनु पर्ने आवश्यकता छ र संविधान सभा बाहिरका शक्तिहरू र संविधान सभा भित्रै रहेका केही शक्तिहरूको पनि यसमा चाहिँ मत फरक रहेको कारणले गर्दाखेरि अब फेरि आएर संविधान जुन असार मसान्त अथवा साउन मसान्त अथवा भदौ मसान्त अझ भनौँ छिट्टो जारी हुन सक्ने सम्भावना फेरि कमजोर बन्न खोजेको त होइन भन्ने चिन्ता जनतामा चाहिँ नि छाएको छ। यसबीचमा संविधान निर्माण अब त्यसो भए कसरी अगाडि बढ्छ? के संविधान सभाले आफ्नो काम अब नियमित रूपमा अगाडि बढाउँछ तीव्र रूपमा अथवा के हुन्छ? यो विषयमा आज हामी कुराकानी गर्नेछौँ संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमुवाङसँग। सम्माननीय अध्यक्षज्यू, स्वागत छ कार्यक्रममा। हजुर नमस्कार। सन्चै हुनुहुन्छ? एकदम ठिकठाक। राष्ट्रपतिसँगको भेटमा अलिकति यहाँको खटपट भयो रे भन्ने कुरा आयो नि हिजो, के हो? सञ्चार माध्यमबाट मैले पनि थाहा पाएँ खटपट भयो रे भनेर, तर त्यस्तो खटपट होइन। राष्ट्रपतिज्यूका केही जिज्ञासाहरू थिए। त्यो जिज्ञासाहरूको सन्दर्भमा मैले आफ्ना कुराहरू प्रष्टसँग सधैँ पनि राख्ने गर्छु, यसपटक पनि राखेँ। कुरा भने चाहिँ त्यति नै हो, खटपट भन्ने चाहिँ होइन। भएको कुरा के हो भन्न मिल्छ? निश्चय पनि मैले सार्वजनिक रूपमा पनि भनेको छु। राष्ट्रपतिज्यूले अध्यादेश जारी भएको कुरा मलाई भन्नुभयो, जानकारी गराउनुभयो। मैले त्यसको बारेमा टिप्पणी गरेँ। हिजो अस्ति भर्खर संसदको अधिवेशन टुङ्गिएको छ। त्यही अधिवेशनमा साझा सङ्कल्प प्रस्ताव पास गरौँ, अनुगमनको व्यवस्था राखौँ भनेको थिएँ मैले। त्यो दलहरूको बिचमा सहमति भयो, संसदले त्यो गर्यो, राम्रो भयो। मेरो तेस्रो अर्को मुद्दा पनि थियो र मैले त्यो पनि सरकार समक्ष राखेको थिएँ, दलका प्रमुख सचेतकहरू समक्ष पनि राखेको थिएँ। त्यो के हो त भन्दा यो विनाशकारी भूकम्प पश्चात राहत उद्धार र पुनर्निर्माणको सन्दर्भमा राज्यलाई, सरकारलाई विशेष कानुनको आवश्यकता पर्न सक्छ। त्यसको लागि सरकारले एउटा विधेयक ल्याओस्, त्यसलाई चाँडो मिलेर पास गरौँ भन्ने मेरो प्रस्ताव थियो। त्यो प्रस्ताव भनेको यस्तै प्राधिकरण जस्ता खालका विषयहरूसँगै विशेष त संविधान लेखनको विषयलाई लिएर सर्वोच्च अदालतको अन्तरिम आदेशको सन्दर्भलाई लिएर अलिकति मतभेद भयो भन्ने कुरा यसलाई टुङ्ग्याउँछु र त्यो संसदले गर्नुपर्छ भन्ने मेरो प्रस्ताव थियो, तर सरकारले के कारणले हो विधेयक ल्याएन। अब यही आषाढ 11 गतिदेखि संसदको अर्को अधिवेशन सुरु हुँदैछ। त्यसैले यो 3 दिन 4 दिनको बिचमा अध्यादेश ल्याउने कुरा ठिक होइन कि भनेर मैले राष्ट्रपतिज्यूलाई भने, तर अध्यादेश जारी भइसकेको छ, त्यसलाई अरू टिप्पणी गर्नु परेन। मैले यही कुरा राष्ट्रपतिज्यूलाई भने। र अर्को संविधान निर्माणको प्रक्रियाको बारेमा के भइराखेको छ भन्नुभयो। मैले भने संविधान निर्माणको प्रक्रिया रात दिन चलिरहेको छ। मसौदा समिति अहिले मसौदा गर्ने काम गरिरहेको छ। 1 सेकेन्ड पनि त्यो रोकिएको छैन र 1 सेकेन्ड पनि त्यो रोकिँदैन। समयमा संविधान जारी गर्नको लागि अहिले संविधान सभा लागिरहेको छ। मैले यो कुराको जानकारी गराएँ। अर्को राष्ट्रपतिज्यूले मलाई भन्नुभयो र त्यो उहाँको सुझाव पनि थियो, उहाँले सार्वजनिक रूपमा भनिराख्नु भएको छ, यो 3वटा संवैधानिक जुन निकायहरू छन्, अङ्गहरू छन्, तिनीहरूको बिचमा राम्रो सम्बन्ध हुनुपर्छ, सुमधुर सम्बन्ध हुनुपर्छ, एकअर्कालाई सम्मान गर्नुपर्छ, त्यो स्थिति बिग्रिनु हुँदैन भन्ने उहाँको चिन्ता थियो। राष्ट्रपतिज्यूको चिन्ताप्रति सहमति जनाउँदै मैले भने संविधान सभाको हकमा हामी एकदमै प्रष्ट छौँ। म आफै कानुनको विद्यार्थी हुँ, त्यसैले विगतदेखि अहिलेसम्मै सदा सर्वदा
म अदालतको सम्मान गर्छु, सम्मान गर्नुपर्छ भन्छु। तर कतिपय कुराहरूमा यसो भएको भए हुन्थ्यो भन्ने लाग्न सक्छ। जस्तो यही बारेमा पनि म राष्ट्रपतिज्यूलाई आग्रह गर्न चाहन्छु भनेर मैले आफ्नो कुरा राखेँ। र मैले के भने त भन्दा अहिले भर्खरै जुन संविधान सभा विरुद्ध समेतको आदेशको कुरा आएको छ, स्टे अर्डरको कुरा आएको छ, त्यो सामान्य रिट निवेदनहरूमा पनि सम्बन्धित पक्षलाई मिति तोकेर तपाईहरुको भन्नुपर्ने कुरा के छ भन्न आउनुहोस् भनेर भन्ने मौका दिएर अनि आदेश गर्ने चलन हो। तर यति गम्भीर विषयमा जुन विषय संविधान सभाको हो भन्ने मलाई लाग्छ, त्यस्तो विषयमा सर्वोच्च अदालतले एकतर्फी रूपमा संविधान सभाको कुरा नसुनिकन जुन आदेश गर्यो, यदि हाम्रो कुरा हामीले भन्न पाएको भए, हाम्रो कुरा सुनेको भए सायद सर्वोच्च अदालतको निर्णय गर्नलाई, आदेश गर्नलाई सजिलो हुन्थ्यो। त्यसैले यो कुरा बेठिक भयो भनेर मैले राष्ट्रपतिज्यू समक्ष राखेँ र राष्ट्रपतिज्यूले जुन संयमताको कुरा गर्नुभएको छ, त्यो संयमतामा हामी त छँदैछौँ। यसमा सम्बन्धित अरूलाई पनि, त्यो भनेको न्यायालयलाई निश्चय पनि हो, न्यायालय समेतलाई राष्ट्रपतिज्यूले भन्नुपर्छ हामी पनि संयमताको पक्षमा छौँ। मैले भनेको यति हो। अब यसलाई मैले चर्काचर्कीको रूपमा लिएको छैन। सधैँ तपाईँ त अलिकति नम्र सफ्ट धारको मान्छे, हिजो राष्ट्रपतिसँगको भेटमा चाहिँ अलिकति कडा रूपमा अलिकति इङ्गित गर्दै अलि अदालततिर पनि इङ्गित गरेर तपाईँले भन्नुभयो भन्ने कुरा आएको कारणले मैले राखेको कुरा यति हो। यसै गरेर मैले भने हाँसी हाँसी यति कुरा राखेको हो। अब यसलाई कडा भन्नुहुन्छ कि ठिक कुरा भन्यो भन्नुहुन्छ मलाई थाहा छैन। तर राष्ट्रपतिज्यूको पनि चिन्ता त तपाईले भनेअनुसार नै पनि त जायजै नै हो नि। तीनटा अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीचको सम्बन्ध त राम्रो हुनै पर्यो। विवादै छैन, विवादै छैन। मैले त्यसलाई अलिकति प्रश्न गर्न मात्रै खोजेको हो। त्यो 16 बुँदे सहमति जसरी भयो, एकछिन तपाईले सोधेको कुरालाई म प्रश्न गरिदिन्छु। त्यो चिन्ता यसरी नै व्यक्त भइरहनुपर्छ, भइरहँदाखेरि एकदम ठिकै हो। तर त्यो चिन्ता संविधान सभाले बल्ल बल्ल यत्रो समय पश्चात सम्पूर्ण दलहरूको बीचमा सहमति कायम गरेर अघि तपाईँले भने जस्तो अब संविधान बन्छ भनेर टुङ्गोमा पुगेको बेलामा यो ढङ्गले अदालतबाट आदेश हुँदा कतै संविधान सभाले मेरो कार्यक्षेत्रमा हस्तक्षेप भयो भन्ने त महसुस गरेन। त्यसकारणले यो संयमताको चिन्ता त्यति बेला समेत पनि व्यक्त हुनुपर्छ भन्ने मेरो कुरा गलत हो। तर यो सँगै अब जनतामा एउटा मूल प्रश्न आएको छ। चिन्ता के छाएको छ भने अब आषाढ मसान्त, साउन मसान्त अथवा भदौ मसान्त जे होला, जतिसक्दो छिटो संविधान चाहिँ जारी गर्ने भन्ने हामी सोचमा छौँ। अब संविधान जारी हुन्छ त हामीले पहिले भने चाहिँ समयमा आदेश पश्चात मैले सार्वजनिक रूपमा भनेको छु विनम्रतापूर्वक। मैले राष्ट्रपतिज्यूलाई पनि यही आग्रह गरेँ। 1 सेकेन्ड ढिलो भएको छैन। 1 सेकेन्ड ढिलो गर्ने पक्षमा हामी छैनौँ। रात दिन मसौदा समितिले काम गरिराखेको छ। अहिले यो विषय मसौदा समितिमा छ। मसौदा समितिका सभापतिसँग आजै बिहान पनि मेरो भेटघाट भएको छ। उहाँहरू दिनरात काम गरिराख्नु भएको छ। बढीमा 15 दिनको जुन समयावधि उहाँहरूलाई उपलब्ध गराइएको छ, बढीमा 15 दिनको समयावधिभित्र उहाँहरूले मसौदा मेरो हातमा राख्छु भनेर उहाँहरूले आजै बिहान पनि मलाई भन्नुभएको छ। जस्तो अब म चिन्ता नगर्न सबैलाई आग्रह गर्छु। तर तपाईँ एउटा कानुन कर्मी हुनुहुन्छ, कानुन व्यवसायी हुनुहुन्छ, कानुनको विद्यार्थी हुनुहुन्छ, जानकार हुनुहुन्छ, संविधान सभाको अध्यक्ष हुनुहुन्छ, व्यवस्थापिका संसदको सभामुख हुनुहुन्छ, कानुन मन्त्री पनि भइसक्नु भएको छ तपाईँ। यो सबै पृष्ठभूमिबाट आफैले विचार गर्दाखेरि पनि जस्तो सर्वोच्च अदालतले अन्तरिम आदेश त दियो, अब कानुनत चाहिँ के हो? कानुनत चाहिँ त्यो आदेशको पालना गर्नु हाम्रो दायित्व हो कि होइन? एउटा कुरा यहाँलाई म प्रष्टै भनिदिउँ। त्यस मुद्दाको एउटा पक्ष प्रधानमन्त्री त्यसलाई भ्याकेट गर्नको लागि जाँदै हुनुहुन्छ। उहाँले भ्याकेट गर्न गइरहेको अवस्थामा हामी संविधान सभा आफ्नो काम गरिरहेका छौँ, आफ्नो तयारी गरिरहेका छौँ। अनौपचारिक तयारी त गर्न पाइयो, तर औपचारिक रूपमा भोलि जस्तो मानौँ अब मस्यौदा समितिको चाहिँ बैठक होला। विनम्रतापूर्वक तपाईँ मार्फत म प्रष्ट भनिदिन चाहन्छु, जनताले संविधान बनाउन
जिम्मेवारी संविधान सभालाई दिएको छ। अहिलेसम्मका क्रान्ति र आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्ने जिम्मा यही संविधान सभाले बनाउने संविधानमा छ। त्यो जिम्मेवारी हामीले पुरा गर्नुपर्छ। त्यो जिम्मेवारी पुरा गर्न एक सेकेन्ड पनि नरोकिकन हामी अगाडि बढ्छौँ। सर्वोच्च अदालतका श्रीमान गिरीशचन्द्र लालज्यूले जुन आफ्नो अन्तरिम आदेशमा भन्नुभएको छ, चिन्ता जाहेर गर्नुभएको छ अदालतको तर्फबाट पनि, यो भनेको के हो? एकचोटि बुझाइदिनुहोस् न जनतालाई पनि। कि जस्तो म भन्दै थिएँ, सङ्घीयताकै सन्दर्भलाई लिएर जुन सीमाका कुरा, नामका कुरा, अथवा सङ्ख्याको कुरा, अथवा संरचनाका कुरा, अथवा केन्द्रदेखि तलसम्मको सूचीका कुरा, स्रोत साधन र अधिकार बाँडफाँडका कुरा, यी कुराहरू चाहिँ नि संविधानको धारा 138 जुन 138, 82 र 1 टेकेर उहाँले जुन चाहिँ नि निर्णय गर्नुभयो, यसले चाहिँ यो चाहिँ यही संविधान सभाले नै निर्धारण गर्नुपर्छ भन्ने कुरा पो छ त यो अन्तरिम संविधानमा भनेर उहाँले जुन भन्नुभयो नि। सबभन्दा पहिले कुरा यहाँलाई एउटा कुरा प्रश्न गरिदेऊ, यो संविधान सभामाथि कुनै पनि अङ्कुश छैन। जनताको चाहना बमोजिम, जनताको आदेश बमोजिम यो संविधान सभाले अहिलेसम्मका क्रान्ति र आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्ने जिम्मेवारी यो संविधान सभाको हो। तपाईँलाई अझै अलिकति म प्रश्न गरिदिउँ, दक्षिण अफ्रिकामा संविधान निर्माण हुँदा त्यहाँको अन्तरिम संविधानले हाम्रो आधारभूत सिद्धान्त यो हो, यो आधारभूत सिद्धान्तको विपरीत हुने गरिकन संविधान सभाले संविधान बनाउनु हुँदैन। यदि त्यो बनायो भनेदेखि त्यसलाई खारेज गर्न, बदर गर्नको लागि संविधान सभाको अदालतको व्यवस्था गरिएको छ भनेर उनीहरूले गरेका थिए। हाम्रोमा पनि यो प्रश्न उठेको थियो। तर यहाँ हामी के निष्कर्षमा पुग्यौँ त भन्दा संविधान सभा सार्वभौम हो। सार्वभौम जताको सार्वभौम संविधान सभाले उसले आफ्नो प्रक्रिया आफै निर्धारित गर्छ र उसले संविधान बनाउँछ। र यहाँ मार्फत म के जानकारी गराउन चाहन्छु त भन्दा संविधान सभाले कुनै निश्चित राजनीतिक दलको आग्रहको आधारमा होइन, संवाद समितिले सबै राजनीतिक दलका कुराहरू सुन्यो, सभासदहरूको कुरा सुन्यो, अनि त्यो संवाद समितिले एउटा राजनीतिक प्रतिवेदन, सहमतिको प्रतिवेदन, अन्य बाँकी रहेका कुनै विषय छन् भने त्यो पनि मसौदा समितिले टुङ्ग्याओस् भन्ने सुझावसहित संविधान सभामा पठायो। संविधान सभाले त्यसलाई पारित गरेर मसौदा समितिमा पुर्यायो। मसौदा समिति अन्य समितिहरूभन्दा फरक छ। त्यो मसौदा समितिका सभासदहरूले गोप्यताको शपथ ग्रहण गरेका छन्। त्यो मसौदा समितिले 13 दिन 15 दिनको समयावधि पुगिसक्दा के उसले मसौदा तयार गरेर संविधान सभामा प्रस्तुत गर्छ, त्यो मसौदा प्रस्तुत गरिसके पछाडि मात्रै जनताले थाहा पाउँछन्। अहिलेसम्म शपथ ग्रहण गरेर सभासदहरू रात दिन काम गरिराखेको अवस्था छ। अहिले अवस्थामा कसैले पनि संविधान सभाले के विषय गर्छ, त्यो विषयले कहाँ के अप्ठ्यारो पर्छ भनेर प्रवेश गर्ने विषय नै होइन। त्यसैले संविधान सभा आफ्नो कार्यमा, जस्तो अहिले अदालतले टेकेको धारा भनेको त 138, 82 र 1 होइन त? पूर्वक यहाँलाई आग्रह गर्छु, यो धारा उपधारामा अहिले छलफल नगरौँ। मैले प्रष्ट शब्दमा भनेको छु, संविधान सभा बेरोकटोक आफ्नो कामलाई अगाडि बढाउँछ। संविधान सभाको अध्यक्षज्यू तपाईँ हुनुहुन्छ, जस्तो एउटा जवाफ चाहिँ यहाँबाट अपेक्षा गरौँ न। जस्तो भोलि गएर 82 धारा 82ले चाहिँ संविधान जारी गरिसकेपछि, प्रारम्भ भएपछि यो संविधान सभाको अन्त्य हुनेछ भनेर धारा 82ले स्पष्ट भनेको छ। त्यो यहाँलाई जानकारी पक्कै पनि छँदै नै छ। यो अवस्थामा भोलि गएर जुन अदालतको एउटा चिन्ताको विषय हेरौँ न, भोलि गएर सीमाङ्कनको विषय अथवा स्रोत साधन र अधिकार बाँडफाँडको विषय, यी कुराहरू चाहिँ यो संविधान सभाले निर्धारण गर्दिएन भने भोलि गएर त्यसको चाहिँ के हुने, सबैले अपनत्व फिल गर्न सक्लान् कि नसक्लान् भन्ने चिन्ता जुन अदालतले व्यक्त गर्यो, यसलाई तपाईँ के भन्नुहुन्छ? सबैले व्यक्त गरेको चिन्तालाई ध्यानमा राखेर संविधान सभा संविधान बनाउन लागेको छ। यो चिन्ता बोकेर संविधान बनाउने जिम्मेवारी हामीले पाएका छौँ। यो जिम्मेवारी हामी पुरा गर्छौँ। अहिले सम्बन्धित सबैलाई मेरो आग्रह यही हो र सबैलाई सहयोग गर्न आग्रह गर्छु। हिजो जति बेला संविधान बनिरहेको थिएन, जति बेला सहमति भइरहेको थिएन, सम्मानित सर्वोच्च अदालत समेतले आफ्नो चिन्ता अहिलेभन्दा बढी व्यक्त गर्दै संविधान सभाले समयमा संविधान बनाउनुपर्छ, तपाईँहरूले यता र उता विभिन्न न्यू निकाल्नु हुँदैन भन्दै संविधान सभालाई त्यति बेला निर्देश गर्ने गरिकन निर्णय गरेको सन्दर्भमा
सम्मानित सर्वोच्च अदालत लगायत सिङ्गो देशको चिन्ता र सरोकारलाई ध्यानमा राखेर संविधान सभा संविधान निर्माण गर्न अगाडि बढिरहेको छ। यस्तो अवस्थामा सबैले हामीलाई सहयोग गर्नुपर्छ, सर्वोच्च अदालत लगायत सबैले सहयोग गर्नुपर्छ। हामी समयमा संविधान बनाउन लागिरहेका छौँ। तर संघीयताको सन्दर्भमा कतै यो संविधान सभाले चाहिँ संविधान जारी गर्दाखेरि अलिकति आधा काँचो आधा पाकेको जस्तो त हुने होइन संघीयताको विषय चाहिँ भन्ने चिन्ता पो हो कि? एउटा म प्रश्न गर्न चाहन्छु। अपूर्व संविधान संविधान सभाले जारी गर्दैन। जहाँसम्म यो कुरा भएन त्यस कारणले अपूर्व हो भन्ने कुरा छ, त्यस कुरासँग म सहमत छुइनँ। संसारभरिको संविधान हेर्नुहोस्, केही न केही कुराहरू पछाडिको लागि राखिएका हुन्छन्। जस्तो यही संविधान तर सीमाङ्कन त महत्त्वपूर्ण नै हो, जुन चाहिँ अब केही राजनीतिक दलहरूले पनि यहाँलाई फेरि एकपटक अमूर्त रूपमा त आउने भयो। फेरि यहाँलाई म एउटा कुरा आग्रह गर्छु, घरिघरि त्यही प्रश्नमा धेरै छलफल नगरौँ। म यति भन्छु, जति बेला हामीले संविधानको मसौदा तयार गरेर पेश गर्छौँ त्यति बेला त्यो कुरा मलाई सोध्नु होला। अहिले मसौदा तयार गर्ने कार्यमा मसौदा समिति लागिरहेको छ। त्यसले मसौदा तयार गरिसके पछाडि संविधान सभामा प्रस्तुत भइसके पछाडि यो विषयमा छलफल गरौँ। त्यसो भए यसो चाहिँ भनौँ, त्यसो भए सम्माननीय अध्यक्षज्यू, संविधान जारी हुने बेलासम्म पूर्ण संविधान चित्तबुझ्दो संविधान आउने छ, त्यसमा विवादै छैन नि। संविधान सभाले भरसक चित्तबुझ्दो संविधान जारी गर्नको लागि अहिले पनि अहोरात्र खटिरहेको छ। संविधान सभाको त्यो विवेकमाथि, त्यो क्षमतामाथि जनताले विश्वास गरेको संविधान सभाले त्यो काम गर्छ भनेर विश्वास गर्नुपर्छ र सबैले सहयोग गर्नुपर्छ। संविधान सभा संविधान बनाउनको लागि, निर्माण गर्नको लागि यो सार्वभौम छ भन्ने कुरामा विवाद रहेन, त्यो स्पष्ट भयो। बृहत्तर जनताको हितको लागि, मुलुकको हितको लागि छिटोभन्दा छिटो यो सहमतिलाई आत्मसात गर्दै, दलहरू बीच भएको सहमतिलाई आत्मसात गर्दै छिटोभन्दा छिटो संविधान जारी गर्नुपर्छ, यो आवश्यकता हो मुलुकको लागि, ढिलो भइसक्यो भन्ने कुरा एकातिर छ भने प्राविधिक रूपमा चाहिँ सर्वोच्च अदालतले अन्तरिम आदेश दिइसकेको अवस्थामा कानुनको हिसाबले मात्र हेर्दाखेरि चाहिँ यो केही समयलाई रोक्नुपर्छ भन्ने कानुनी यतातिरको ठिक र उतातिरको चाहिँ बृहत्तर हितको कुरा गर्ने हो भने के भन्नुहुन्छ? यहाँको भनाइ अहिले संविधान निर्माणको प्रक्रिया रोक्नु पर्यो भन्ने हो। यदि तपाईँको भनाइ त्यो हो भनेदेखि म विनम्रतापूर्वक रोकिँदैन, यसलाई हामी इन्कार गर्छौँ, यो कुरा म भन्न चाहन्छु। सम्मानित सर्वोच्च अदालतलाई सम्मान गर्दै त्यसलाई भ्याकेट गर्ने प्रक्रियामा पनि हामी जान्छौँ। संविधान निर्माणको प्रक्रिया एक सेकेन्ड रोकिँदैन। होइन, हाम्रो तर्फबाट त संविधान बनाउने काम रोक्नुपर्छ भन्ने कुरै आएन। अघि नै मैले यहाँलाई विनम्रताका साथ भने कि बृहत्तर जनताको हितको लागि संविधान त बन्नु पर्यो छिटोभन्दा छिटो। अब यही बिचमा यहाँहरू चाहिँ त्यसो भए राष्ट्रपतिज्यूले इङ्गित गर्नुभएको विषय यो तीनवटा राज्यका अङ्गहरूलाई मिलाएर अगाडि बढ्ने, सर्वोच्चको पनि चित्त नदुख्ने, यहाँहरूको पनि चित्त, अब मिलाएर त जानु पर्यो नि यो विवादलाई, कसरी अगाडि बढ्नुहुन्छ? पहिलो कुरा एउटा म आग्रह गर्न चाहन्छु, मैले के भएको सबै कुरा बताइसकेँ। मैले त्यति भनिसके पछाडि होइन अझै पनि यहाँ विवाद छ भनेर त्यसलाई विवादै नभएको ठाउँमा विवाद खोज्नपट्टि नलागौँ, मेरो सबैलाई आग्रह छ। संविधान सभालाई संविधान बनाउने अधिकार छ। संविधान बनाउने अधिकारलाई प्रयोग गर्दै संविधान सभा अगाडि बढ्छ। अब जुन यो त सर्वोच्चको अन्तरिम आदेशको विषय भयो, जुन अलिकति केही नमिलेका विषयहरू छन् त्यो कसरी मिलेर अगाडि बढ्दैछ, जस्तो बहुलवादका कुरा अथवा न्याय प्रणालीका कुराहरू अथवा नागरिकताका विषयहरू, यी केही कुराहरू चाहिँ अझै पनि मिल्न बाँकी छन्। संशोधनका कुराहरू, नियुक्तिका कुराहरू, पुनर्नियुक्तिका कुराहरू। राजनीतिक संवाद समितिले जुन बाबुराम भट्टराईजीको संयोजकत्वमा सभापतित्वमा बनेको छ त्यसले सहमतिको प्रतिवेदन संविधान सभामा प्रस्तुत गर्यो। त्यो प्रस्तुत गरिरहँदा उसले एउटा थप यसपटक एउटा सुझाव पनि प्रस्तुत गर्यो। त्यो सुझाव भनेको संविधान सभाले मसौदा समितिलाई यो अधिकार समेत दिने गरिकन निर्देश गरोस् भनेर उसले सुझाव दियो। त्यो सुझाव अन्तर्गत तपाईँले उठाइराखेका विषयहरू कुनै सहमतिभित्र परेको छैनन् भने, त्यसमा परिमार्जन गर्नुपर्ने सन्दर्भ पनि उठ्यो भने यो सबै काम अब पछाडि नफर्काऊ, मसौदा समितिले नै यसलाई टुङ्ग्याऊ र मसौदा गर, यो अधिकार मसौदा समितिलाई दिने गरिकन संविधान सभाले निर्देश गरोस् भन्यो। र त्यही सुझावलाई ग्रहण गर्दै संविधान सभाले
व्यापक छलफल गरिसके पछाडि त्यो निर्देशनका साथ मसौदा समितिमा पठायो। अहिले मसौदा समिति एकातिर मसौदा गरिरहेको छ। कुनै कुनै विवाद तपाईँले भनेको जस्तो विवादहरू छन् भने त्यो विवादलाई पनि टुङ्गोमा पुर्याउनको लागि लागिरहेको छ। उदाहरणको लागि आजै ती विवादहरू मस्यौदा समिति भित्रै टुङ्गिन्छन् र मसौदा पनि हुन्छ। मस्यौदा कहिलेसम्म अब तयार हुन्छ? अब थप समय त थपिँदैन होइन? आज बिहान सभापतिसँग मेरो भएको कुरा अनुसार बढीमा 15 दिनभित्रमा मसौदा समितिलाई आफ्नो मसौदा पेश गर्ने जुन जिम्मेवारी दिएको छ त्यही जिम्मेवारी अनुसार उहाँहरूले बढीमा 15 दिनभित्रमा मसौदा ल्याउँछौँ भनेर आजै पनि उहाँहरूले मलाई भन्नुभएको छ। जनतामा जाने कुरालाई लिएर अलिकति राजनीतिक दल बीचमा पनि दिनको सङ्ख्याको हिसाबले दिनको कति समय चाहिँ जाने भन्ने विषयलाई लिएर अलिकति थोरै मात्रै मतान्तर रहेको छ। तपाईँ अब अध्यक्षको हिसाबले के भन्नुहुन्छ कि जनतामा जाने समय कसरी राखिनुपर्छ र कसरी अगाडि बढ्दा उपयुक्त हुन्छ भन्ने तपाईँको धारणा छ? मैले केही दिन अगाडि प्रष्ट शब्दमा यो विवादहरू उठिरहँदा यसलाई मैले प्रष्ट गरेको छु। त्यो के हो त भन्दा संविधान निर्माणको प्रक्रिया जहाँसम्म छ, संविधान सभाले बनाउने संविधान भएको हुनाले यसका कतिपय मूल्य र मान्यता छन्। त्यो मूल्य र मान्यता बमोजिम संविधान सभा अगाडि बढ्छ। जनतामा जाने भन्ने कुरा पनि त्यही भित्र पर्ने एउटा कुरा हो। यो जनताको बीचमा पुग्नुपर्छ। तर स्थितिलाई ध्यानमा राखेर जनताको बीचमा पुग्ने भन्ने कुरा कति दिनको लागि जाने अथवा कुन तरिकाले जाने भन्ने बारेमा छलफल हुन सक्छ। त्यो दलहरूको बीचमा छलफल चलिरहेको छ। मैले संविधान सभामा रहेका दलहरूलाई यो समेतका कुराहरूमा तपाईहरु ध्यान दिएर मैले बोलाएको बैठकमा उपस्थित भएर छलफल गर्नुपर्छ र निष्कर्षमा पुग्नुपर्छ। तपाईहरुले यसमा सुझाव दिनुपर्छ मैले भनेको छु। उदाहरणको लागि हामी चाँडो से चाँडो संविधान बनाउन चाहन्छौं, तर चाँडो से चाँडो संविधान बनाउँदा पनि निश्चित मूल्य र मान्यतालाई छोड्नु हुँदैन भन्ने पक्षमा म छु। यो कुरासँग दलहरू पनि सहमत छन्। त्यसैले अलिक थोरै दिन हुन सक्छ, प्रक्रिया अलिकति फरक हुन सक्छ, तर जनतामा जाने काम हुन्छ। यही बीचमा संविधान सभा भित्र रहेका राजनीतिक दलहरू पनि र अब संविधान बाहिर रहेका राजनीतिक दल र नेताहरू पनि अहिले त सर्वोच्च अदालतको आदेश चाहिँ अन्तरिम आदेश जुन छ त्यो एकदम राम्रो छ, स्वागतयोग्य छ, अदालतले जे गर्यो ठिकै गर्यो भनिरहेका छन् नि। तपाईले राखेको प्रश्नलाई अलिकति मात्रै म परिमार्जन गरिदिन्छु। 90% जति दलहरू अहिले संविधान सभाकै विशेषाधिकार हो। संविधान सभालाई जनताले अधिकार दिएको हो। संविधान सभाले चाँडै संविधान बनाउनुपर्छ भनिराख्नु भएको छ। केही दल र दलका साथीहरू भने सर्वोच्च अदालतले जे निर्णय गर्यो ठिक गर्यो त्यसतर्फ ध्यान दिनुपर्छ भनिरहेका छन्। त्यसैले यो यथार्थको सन्दर्भमा हामीले निष्कर्षमा पुग्नुपर्ने हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। संविधान सर्वोच्चले पनि भन्यो, राष्ट्रपतिज्यूले पनि तपाईसँगको भेटमा पनि र अन्य सार्वजनिक ठाउँहरूमा पनि भनि पनि राख्नु भएको छ र अन्य दलहरूबाट पनि आएको छ। संविधान जारी हुने एउटा कुरा हो, जारी भएपछि यसलाई आत्मसात जनताले ओनरसिप लिने कुरा अर्को महत्त्वपूर्ण पाटो हो र संविधान लागू हुने कुरामा जारी भएका चिन्ताहरू पनि त मनन योग्य छन्। यस कुरामा विवादै छैन नि। यो कुरा त म आफै भनिराखेको छु, हामी सबै भनिरहेका छौँ। वास्तवमा बढी से बढी जनताले स्वामित्व लिनुपर्छ। हुनसक्छ 100 मा 100 ले लिनुपर्छ, तर एक दुईवटा यथार्थको कुरा गरौँ न। वास्तवमा सबैका सबैको बीचमा सहमति भएपछि मात्रै संविधान बनाउने भन्ने कुरा हुन सक्ला। अनि हामी सबैको 100 मा 100 जम्मै कुरा संविधानमा समेटिएला। मैले त जहाँसम्म यथार्थको कुरा गर्छु, संसारभरिकै कुरा हो यो, मेरो सबै कुरा संविधानमा पर्दैन, तर म त्यो प्रक्रियामा समाविष्ट हुनुपर्छ। मैले त्यो प्रक्रियामा सहभागी भएको हुनुपर्छ। म समेत सहभागी भएर बनिएको संविधानले यति धेरै कुरा मेरो कुरा पर्यो, यति कुराहरू चाहिँ मैले लड्दा लड्दै पनि सकिनँ भनेर पछि मेरा ती कुराहरू पनि त्यसमा पार्नको लागि पो लाग्नुपर्छ र त्यो प्रक्रियालाई त्यो संविधानले ठाउँ दिनुपर्छ। अर्थात् यो यस्तो संविधान बन्नुपर्छ जुन संविधान मार्फत मेरा 40 वटा कुरा यो संविधानमा परेका छैनन् भने त्यो 40 वटा कुराहरूलाई पार्ने गरिकन लड्नको लागि मलाई यो संविधानले ठाउँ दिनुपर्छ
मैले बुझेको संविधान र संविधान निर्माणको प्रक्रिया त यो हो जस्तो लाग्छ। सर्वोच्च अदालतको अन्तरिम आदेश यो यति साह्रो विवादमा पनि आउँदैन थियो होला। कम्तीमा 16 बुँदे सहमति गर्नुभन्दा अगाडि राजनीतिक दलहरूले संविधानका यी धाराले चाहिँ अन्तरिम संविधानका यी धाराले अलिकति अवरोध गर्न सक्छन्, हामी त संशोधन गर्न बानी नै परेका छौँ, यिनलाई चाहिँ पहिला संशोधन गरिदिउँ अनिखेर त्यसपछि यो सहमति गरौँ भन्नेको भए पनि हुन्थ्यो कि, अथवा सीमाङ्कनकै लागि जुन आयोग बनाउने भन्ने कुरा छ पहिला आयोगै बनाएर 2 महिना 4 महिना 5 महिना आयोगै बनाएर ढिलै गरेर भए पनि संविधान जारी गरेको भए यो खालको विवाद पनि आउँदैन थियो कि भनेर मैले एउटा लेम्यान प्रश्न गरेँ भने नि। त्यसमा म अर्को एउटा प्रश्न थपिदिन्छु र यो कुरा मैले दलहरूलाई राखेको पनि हो, अहिलेसम्म पनि राखिरहेको छु। त्यो के हो त भन्दा मसौदा गर्नको लागि हामीले कतिको समय दियौँ? बढीमा 15 दिन। त्यसपछिका प्रक्रियाहरू पुरा गर्न कति समय लाग्छ हामीले देखिरहेका छौँ। संविधान सभा मार्फत संविधानको विधेयक पारित गर्न पनि कति दिन लाग्छ, त्यसमा संशोधनका प्रक्रियाहरू पनि छन्। यही बिचमा जनतामा जाने प्रक्रिया, त्यहाँबाट फर्केर आएर विधेयकलाई परिमार्जन गर्ने प्रक्रियाहरू पनि छन्। अनि दलहरूले, हाम्रा दलभित्र सबै पर्छन् जो अहिले यसको पक्षमा छन्, जसले यसको विरोध गरिराखेका छन्, सबै पर्नुहुन्छ। उहाँहरू सबैले मलाई 2 घण्टाभित्रमा हामी यो सम्पूर्ण असहमतिलाई टुङ्ग्याउँछौँ भन्नुभएको। तपाईँकै कार्यक्रम मार्फत मैले यो जानकारी जनतालाई दिएको हुँ। यत्रो समय प्राप्त हुँदा अहिले पनि संविधानको विधेयक संविधान सभाबाट पारित हुँदासम्म अहिले पनि यो विषयहरूलाई टुङ्गोमा पुर्याउँदा हुँदैन र? सबैभन्दा राम्रो तरिका त यो हो नि। यो कुरा त म आफै भनिरहेको छु नि। अलिकति हतार भयो कि अब राजनीतिक दलहरूमाथि एउटा कटाक्ष पनि अथवा आलोचना पनि छ कि साउन भदौतिरै सकभर सत्ता समीकरणहरू मिलाउन पाएको भए को सत्तामा जाने, को राष्ट्रपतिमा जाने, को सभामुखमा जाने, को कहाँ जाने, अलिकति चाहिँ हतारमा गर्न पाए सत्ता प्राप्ति पनि चाँडै हुन्थ्यो। त्यसकारण आयोगको कुरा पनि सीमाङ्कन विवाद पछाडि छोडिदिउँ, संविधान संशोधनको कुराहरू पनि पछाडि छोडिदिउँ। राजनीतिक दलहरूको सत्तामा जाने हतारोले गर्दाखेरि संविधान निर्माणको लागि सर्वोच्च अदालतको अन्तरिम आदेश यसरीसम्म आउन पुग्यो भनेर आलोचना गरियो भने नि वास्तवमा त्यो कुरालाई फेरि म चर्चा गरिराख्न चाहन्न। वास्तवमा मूल कुरा त के छ भनेदेखि हामीले अहिलेको जुन यो अवस्था छ, यो अवस्थामा संविधान निर्माणको प्रक्रियालाई हामीले अरू कुनै पनि कुरासँग जोड्नु हुँदैन भन्ने मान्छे हुँ म। विगतको 4 वर्षको अवधिमा पटक संविधान सभाको म्याद थप गरिरहँदा दलहरूले सरकार निर्माणको प्रसङ्ग पनि जोडेका छन्। त्यो प्रत्येक प्रसङ्गमा मैले असहमति जनाएको छु, आफ्नो कुरा सार्वजनिक रूपमा राखेको छु। अहिले पनि मेरो विचारमा संविधान निर्माण नै प्राथमिकता हो, यो कुरासँग अरू कुराहरू जोडिनु हुँदैन। त्यसैले संविधान सभाले संविधान निर्माण गर्नुपर्छ। मेरो विचारमा अहिले उपयुक्त अवसर छ। अहिले भर्खरै विनाशकारी भूकम्प आयो। यो भूकम्प आएको बेलामा जनतालाई मलमपट्टी लगाउने यो राम्रो अवसर छ। त्यसैले कुनै पनि न्यू हामी अगाडि नसारौँ, संविधान निर्माण गरौँ, संविधान बनाऊँ। संविधान जारी गरिसके पछाडि त्यसपछि सबै कुराको लागि मार्ग प्रशस्त हुन्छ। पहिलो संविधान सभादेखि अब अन्तिममा सभाध्यक्षज्यू अन्तिममा पहिलो संविधान सभाको निर्वाचनदेखि दोस्रो संविधान सभाको निर्वाचनसम्म आइपुग्दा यहाँसँगका मैले धेरै अन्तर्वार्ता यहाँसँग गरेँ। आजको अन्तर्वार्तामा यहाँको अनुहार हेरिराख्दाखेरि मलाई के अनुभूति भएको छ भने यसपटक अलि बढी विश्वस्त, अलि बढी आत्मविश्वास, संविधान चाहिँ हामी जारी गर्छौँ भन्ने त्यो तपाईँको अनुहारभित्र, तपाईँको अभिव्यक्तिभित्र चाहिँ त्यो आत्मविश्वास अलि बढी देखिएको छ। त्यसैले फेरि एकचोटि अन्तिममा प्रश्न सोध्छु, संविधान कहिलेसम्म जारी होला त? यो जुन अहिले संविधान निर्माणको बिन्दुमा हामी पुगेका छौँ, संविधान निर्माणको लागि अब मैले एउटा आधार तयार भएको देखेको छु। यो आत्मविश्वास त्यसैको प्रतिबिम्ब हो। त्यसैले 15 दिन ढिलो चाँडो होला, तर अब चाँडै संविधान बन्छ। संविधान सभाबाट संविधान बनाउनुको विकल्प छैन। अब चाहिँ संविधान सभाबाट संविधान बन्छ। यो कुरा म आग्रह गर्न चाहन्छु। अब आउने नयाँ दशैं नयाँ संविधान सहितको हुनेछ, विवादै छैन। दशैं अगाडिसम्म यो मुलुकले, नेपाली जनताले
अघि हामीले भन्यौँ नि, अघि सीमाका कुरा, संहिताका कुरा, आधा काँचो होला कि पाकेको होला कि यो नमिल्ला कि ऊ नमिल्ला कि, यी सबै कुराहरूको यहाँले मेरो मुखबाट संविधान घोषणाको मिति सोध्न खोज्नुभएको हो। आज चाहिँ म त्यही पनि भनिदिन्छु, मेरो व्यक्तिगत इच्छाको कुरा गर्नुहुन्छ भनेदेखि त श्रावण 15 नकटाउँ भन्ने छ। तर म किन चाहिँ तपाईँले धेरै जोड गर्दै पनि, धेरैतिरबाट कोट्याएर निकाल्न खोज्दा पनि किन मैले अहिलेसम्म चाहिँ मिति नभनेको त भन्दा, म यो मसौदा भइरहेको बेलामा दलहरूसँग बाक्लो छलफल गर्न चाहन्छु। त्यस कारणले गर्दा मात्रै अड्केको हुँ। मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भनेदेखि चाहिँ श्रावण 15 सम्ममा जारी गरौँ न भन्ने चाहिँ मेरो प्रस्ताव छ। नभए पनि भदौ, नभए पनि असोजभित्र त पक्कै होला। नभए भन्ने भर्सक नहोस् भन्ने मेरो इच्छा हो। धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद। आदरणीय दर्शकहरू, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। 4-5 वर्षभन्दा बढी भइसक्यो, अरबौँ रुपियाँ गइसक्यो। नेपाली जनताले 2007 सालभन्दा अगाडिदेखि गरेको आन्दोलन, अनेक खालका शहादतहरू, यी सबैको इतिहासलाई हेर्दाखेरि यो मौका आएको छ आफ्नो संविधान आफ्नो लागि आफैले बनाउने र यो जतिसक्दो छिटो हुनुपर्छ र मुलुक एउटा नियमित राजनीतिक प्रक्रियामा अगाडि बढ्नुपर्छ र एउटा स्थायी किसिमको व्यवस्था मुलुकमा हुनुपर्छ। अब सधैँ राजनीतिका कुरा गर्ने मात्रै बेला छैन, विकासका पनि कुरा गर्नुपर्ने बेला आएको छ। महाविनाशकारी भूकम्पले यत्रो ठुलो क्षति पुर्याएको छ, यसको पुनर्निर्माणमा लाग्नुपर्ने बेला छ। त्यसैले बृहत जनताको हितको लागि छिटोभन्दा छिटो संविधान जारी गर्नुपर्ने अवस्था छँदैछ। यो बीचमा देखिएका विभिन्न विवादहरू चाँडै मिलुन् र समयमा संविधान जारी होस् भन्ने तपाईँ हामी पनि कामना गरौँ। नमस्कार।